आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। यो भिडियोमा हामीले 14औं योजनामा प्राप्त भएका उपलब्धिहरूको समीक्षा गर्नेछौँ र 14औं योजनामा के कस्ता लक्ष्यहरू पूरा भएका थिए र पूरा हुन सकेका थिएनन् भनेर 15औं योजनाका लक्ष्यहरूलाई समेत सँगै राखेर अध्ययन गर्नेछौँ। विशेषतः यो भिडियो 14औं योजनाको उपलब्धिको समीक्षामा केन्द्रित रहेको छ। हालै राष्ट्रिय योजना आयोगले 15औं योजना सार्वजनिक गरेको छ। त्यसैका आधारमा हामीले यो सामग्री तयार पारेका छौँ। अन्तिममा 15औं योजनाका विभिन्न लक्ष्यहरूलाई कसरी सम्झिने त्यसबारे पनि सामग्री रहेको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला। सुरु गरौँ आजको प्रस्तुतिलाई। वार्षिक औसत आर्थिक वृद्धि दरको कुरा गरौँ। 14औं योजनाको आधार वर्ष 2072-73 रहेको थियो, जसको आर्थिक वृद्धि दर 0.8% रहेको थियो र 14औं योजनाले 7.2% आर्थिक वृद्धि दरको लक्ष्य राखेको थियो र जसमध्ये 6.9% आर्थिक वृद्धि हासिल भएको छ 14औं योजनामा र 15औं योजनाले 10.3% को आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ। त्यस्तै कृषि क्षेत्रको वार्षिक औसत आर्थिक वृद्धि दरको कुरा गरौँ। आधार वर्ष 72-73 मा 1.9% रहेकोमा 14औं योजनाले 4.7% आर्थिक वृद्धि दरको कृषि क्षेत्रको लक्ष्य राखेको थियो, जसमध्ये 4.2% उपलब्धि हासिल भएको छ 75-76 मा। भने 15औं योजनाले 5.4% वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ कृषि क्षेत्रको। त्यस्तै अर्को क्षेत्रतर्फ लागौँ। तेस्रो गैर कृषि क्षेत्रको वार्षिक औसत आर्थिक वृद्धि दर 72-73 मा 0.6% रहेको थियो, जुन 14औं योजनाको आधार वर्ष थियो। 14औं योजनाले 8.4% आर्थिक वृद्धिको लक्ष्य लिएको थियो गैर कृषि क्षेत्रको, तर उपलब्धिको रूपमा 8% मात्रै हासिल भएको छ। भने 15औं योजनाले 11% गैर कृषि क्षेत्रको वार्षिक औसत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिएको छ 15औं योजनाले। त्यस्तै वार्षिक औसत मुद्रास्फीतिको कुरा गर्यो भने आधार वर्ष 72-73 मा 9.5% वार्षिक औसत मुद्रास्फीति रहेको थियो भने 14औं योजनाले 7.5% मा झार्ने लक्ष्य लिएको थियो। 14औं योजनाको उपलब्धिको रूपमा 4.6% मा झरेको थियो वार्षिक औसत मुद्रास्फीति। यो एउटा यस्तो सूचक रहेको छ जुन चाहिँ 14औं योजनाले पूरा गरेको छ। 14औं योजनाको लक्ष्य यो सूचकमा पूरा भएको देखिन्छ। हामी अन्त्यमा कुन कुन लक्ष्यहरू पूरा भएका छन् 14औं योजनाका समग्र रूपमा प्रस्तुत गर्ने नै छौँ। लागौँ अर्को सूचकतर्फ। प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन आधार वर्ष 72-73 मा 79,400 रहेको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 14औं योजनाले 1,16,500 पुर्याउने लक्ष्य लिएको थियो भने 14औं योजनाको अन्त्यसम्ममा 2075-76 मा 1,17,500 पुगेको छ। भनेपछि यो लक्ष्य पनि 14औं योजनाले पूरा गरेको थियो। अर्को रहेको छ गरिबीको रेखा मुनिको जनसङ्ख्या। आधार वर्ष 72-73 मा 21.6% रहेको गरिबीको रेखा मुनिको जनसङ्ख्यालाई 14औं योजनाले 17% मा झार्ने लक्ष्य लिएको थियो। तर 14औं योजनाको समाप्तिसम्ममा 18.7% मा झरेको गरिबीको रेखा मुनिको जनसङ्ख्यालाई 15औं योजनाले 9.5% मा झार्ने लक्ष्य लिएको छ। मानव विकास सूचकाङ्क आधार वर्ष 2072-73 मा 0.54 अङ्क रहेको मानव विकास सूचकाङ्क 14औं योजनाले 0.57 मा पुर्याउने लक्ष्य लिएको थियो भने योजनाको अन्त्यसम्ममा मानव विकास सूचकाङ्क बढेर 0.579 पुगेको छ। यो सूचकाङ्क पनि नेपालको प्रगति भएको उपलब्धि हासिल गरेको सूचक रहेको छ। त्यस्तै 15औं योजनाले मानव विकास सूचकाङ्कलाई बढाएर 0.624 मा पुर्याउने लक्ष्य लिएको छ। लैङ्गिक सशक्तिकरण
सूचकाङ्क आधार वर्ष 2072-73 मा 0.56 रहेको लैङ्गिक सशक्तिकरण सूचकाङ्क 14औं योजनाले 0.58 मा पुर्याउने लक्ष्य लिएको थियो, तर उपलब्धिको रूपमा 0.568 मात्रै प्राप्त भएको छ, जुन चाहिँ आर्थिक वर्ष 2075-76 मा रहेको छ। लागौं अर्को सूचकाङ्कतर्फ। अपेक्षित आयु जन्मेको समयमा आधार वर्ष 2072-73 मा 69 वर्ष रहेको नेपालीको अपेक्षित आयु 14औं योजनाले 72 वर्ष पुर्याउने लक्ष्य लिएको थियो र 14औं योजनाको अन्त्यसम्म 69.7 वर्ष मात्रै पुगेको छ नेपालीको अपेक्षित आयु भने 15औं योजनाले 72 वर्ष पुर्याउने लक्ष्य कायम गरेको छ। खानेपानी सेवा पुगेको जनसङ्ख्या आधार वर्ष 72-73 मा 83.6% जनसङ्ख्यामा खानेपानी सुविधा पुगेको थियो भने 14औं योजनाले 90% जनसङ्ख्यामा पुर्याउने लक्ष्य लिएको थियो, तर योजनाको अन्त्यसम्ममा 89% जनसङ्ख्यामा मात्र उक्त सुविधा पुगेको देखिन्छ र 15औं योजनाले 79% जनसङ्ख्यामा खानेपानी सेवा सुविधा पुर्याउने लक्ष्य लिएको छ। माध्यमिक तहमा खुद भर्ना दर आधार वर्ष 2072-73 मा 37.7% रहेको माध्यमिक तहमा खुद भर्ना दरलाई 14औं योजनाले 45% मा पुर्याउने लक्ष्य राखेको थियो। 14औं योजनाको अन्तिम वर्ष 2075-76 मा 46% माध्यमिक तहमा खुद भर्ना दर रहेको छ। यो एउटा सूचक पनि 14औं योजनाको उपलब्धि अथवा पूरा भएको सूचकको रूपमा रहेको छ। 15औं योजनाले यस माध्यमिक तहमा खुद भर्ना दरलाई 65% मा पुर्याउने लक्ष्य लिएको छ। 15 देखि 24 वर्ष उमेरको साक्षरता दर आधार वर्ष 2072-73 मा 88.6% रहेको 15 देखि 24 वर्ष उमेरको साक्षरता दरलाई 14औं योजनाले 92% पुर्याउने लक्ष्य लिएको थियो र उक्त लक्ष्य बमोजिम 14औं योजनाको अन्त्यसम्ममा उक्त दर 92% पुगेको छ भने 15औं योजनाले 79% पुर्याउने लक्ष्य राखेको छ। विद्युत उत्पादन जडित क्षमता आधार वर्ष 72-73 मा 851 मेगावाट उत्पादन भएको विद्युत क्षमता 14औं योजनामा 2301 मेगावाट पुर्याउने लक्ष्य राखिएको थियो, तर 14औं योजनाको अन्त्यसम्ममा 1250 मेगावाट उत्पादन भयो र 15औं योजनाले उक्त जडित क्षमतालाई बढाएर 5820 मेगावाट पुर्याउने लक्ष्य लिएको छ। विद्युत पहुँच प्राप्त परिवार आधार वर्ष 72-73 मा 74% परिवार विद्युत पहुँचमा थिए भने 14औं योजनाले 87% पुर्याउने लक्ष्य लिएको थियो, तर 14औं योजनाको अन्त्यसम्म 88% जनता विद्युत पहुँच प्राप्त परिवारको रूपमा रहेका छन् भनेपछि यो एउटा सूचक पनि पूरा भएको छ 14औं योजनाको र 15औं योजनाले यसलाई 100% पुर्याउने लक्ष्य लिएको छ। विद्युतमा पहुँच प्राप्त परिवार हाल 75-76 को तथ्याङ्क अनुसार 88% रहेका छन्। सिँचाइ सुविधा पुगेको क्षेत्रफल आधार वर्ष 72-73 मा 13.9 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको थियो। 14औं योजनाले यसलाई बढाएर 15.2 लाख हेक्टर क्षेत्रफल पुर्याउने लक्ष्य लिए पनि 14औं योजनाको अन्त्यसम्म यो जम्मा 14.7 लाख हेक्टरमा मात्रै सिँचाइ सुविधा पुग्न सफल भएको छ र यसलाई 15औं योजनाले बढाएर 15.7 लाख हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य लिएको छ। इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या आधार वर्ष 72-73 मा इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्या 44.4% थियो, तर 14औं योजनाले 65% जनसङ्ख्यामा इन्टरनेट सेवा विस्तार गर्ने लक्ष्य लियो र 14औं योजनाको अन्त्यसम्ममा 65.9% जनसङ्ख्या इन्टरनेट सेवाको पहुँचमा पुग्यो। यो एउटा सूचक पनि 14औं योजनाले प्राप्त गरेको छ, पूरा गरेको छ। त्यस्तै 15औं योजनाले
80% जनसङ्ख्यालाई इन्टरनेट सेवाको पहुँचमा पुर्याउने लक्ष्य लिएको छ। अब लागौँ 14औं योजनामा कुन कुन लक्ष्यहरू पूरा भएका छन् त। 14औं योजनामा पूरा भएका लक्ष्यहरूलाई हेर्ने हो भने पहिलो लक्ष्य थियो वार्षिक आर्थिक वृद्धि दर जुन पूरा हुन सकेन। दोस्रो रूपमा कृषि क्षेत्रको वार्षिक औसत वृद्धि दर 1.3% आधार वर्षमा थियो र 4.7% पुर्याउने लक्ष्य लिएकोमा 4.2% मात्रै प्राप्त भएको थियो, जुन पनि पूरा हुन सकेन। र चौथो नम्बरमा देख्नु भएको छ वार्षिक औसत मुद्रास्फीति प्रतिशत जुन चाहिँ 7.5% मा झार्ने लक्ष्य लिएको थियो, तर योजनाले 4.6% मा झारेर प्रगति कायम गरेको छ। यो एउटा लक्ष्य पूरा भएको छ, 4 नम्बरको लक्ष्य। त्यस्तै 5 नम्बरको प्रति व्यक्ति कुल ग्राहस्थ उत्पादन 1,16,500 पुर्याउने लक्ष्य राखेकोमा 1,17,500 पुगेको छ। यो पनि एउटा लक्ष्य पूरा भएको छ। त्यस्तै मानव विकास सूचकाङ्क जुन 7 नम्बरमा रहेको छ, यो एउटा लक्ष्यलाई हेर्नुभयो भने 0.57 पुर्याउने लक्ष्य राखिएकोमा 0.579 पुगेको छ। यो लक्ष्य पनि एउटा प्राप्त भएको छ। त्यस्तै 11 नम्बरमा हेर्नुभयो भने माध्यमिक तहमा खुद भर्ना दर प्रतिशत रहेको छ, जुन चाहिँ 45% पुर्याउने लक्ष्य रहेकोमा 46% पुगेको छ। यो पनि लक्ष्य प्राप्त भएको छ। 15 देखि 24 वर्ष उमेर समूहको साक्षरता दर जुन 92% पुर्याउने लक्ष्य राखिएको थियो र त्यो 92% नै पुगेको छ भने विद्युत पहुँच प्राप्त परिवार प्रतिशत 87 पुर्याउने लक्ष्य राखिएकोमा 88% पुगेको छ। यो पनि एउटा लक्ष्य पूरा भएको छ। त्यस्तै इन्टरनेट सेवामा पहुँच प्राप्त जनसङ्ख्याको प्रतिशत 65% पुर्याउने लक्ष्य राखिएकोमा 65.9% पुगेको छ। यो पनि एउटा लक्ष्य प्राप्त भएको छ। यसरी समग्रमा हेर्ने हो भने 7वटा लक्ष्य योजनाले 14औं योजनाले पूरा गरेको छ। दिएका 16वटा मुख्य लक्ष्यहरूमध्ये 7वटा लक्ष्य 14औं योजनाले पूरा गरेको छ। तपाईले विषयवस्तु र यो विषयवस्तुलाई जान्नुभयो भने यो चाहिँ तपाईको लिखित र जीके दुवैतर्फ यो काम लाग्न सक्छ। यी विषयहरूलाई सम्झिनु होला। अब लागौँ केही 15औं योजनाका लक्ष्यहरू सम्झिने तरिकातर्फ। तपाईहरुलाई केही लक्ष्यहरू याद राख्न सजिलो होस् भन्ने हेतुले 15औं योजनामा कुन कुन लक्ष्यलाई 100 तोकिएको छ भनेर हामीले यहाँ प्रस्तुत गरेका छौं। विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या 100% पुर्याउने लक्ष्य राखिएको छ, जुन हाल 88% छ। अर्को 100 तोकिएको लक्ष्य हो पर्यटकको खर्च प्रतिदिन। पर्यटकको खर्च प्रतिदिन $100 पुर्याउने लक्ष्य राखिएको छ, जुन हाल योजना अनुसार $48 छ। लैङ्गिक हिंसाका घटनाको अनुसन्धानको अनुपातलाई पनि 100 पुर्याउने लक्ष्य लिएको छ, हाल 88.9 छ। त्यस्तै राष्ट्रिय परिचय पत्र प्राप्त नागरिकको संख्या प्रतिशतमा 100% पुर्याउने लक्ष्य राखिएको छ, जसको हालको प्रगति देखाइएको छैन। त्यस्तै 5 वर्ष मुनिका बालबालिकाको जन्म दरतालाई 100% 100% पुर्याउने लक्ष्य राखिएको छ, जसको हाल प्रतिशत 63 रहेको छ। यी थिए 15औं योजनामा 100 लक्ष्य निर्धारण गरिएका सूचकहरू। त्यस्तै 99 पनि निर्धारण गरिएका छन् 4 वटा सूचकको। हेरौँ है त कुन कुन सूचक छन्। मातृ मृत्यु दर प्रति लाख जीवित जन्ममा 99 जना पुर्याउने लक्ष्य राखिएको छ। 99 मा झार्ने लक्ष्य राखिएको छ, जुन हाल 239 रहेको छ। त्यस्तै युवा साक्षरता दर 15 देखि 24 वर्षलाई 99% पुर्याउने लक्ष्य राखिएको छ, जुन हाल 92% छ। त्यस्तै आधारभूत तहमा खुद भर्ना दरलाई पनि 99% पुर्याउने लक्ष्य राखिएको छ, जुन हाल 93% रहेको छ। त्यस्तै आधारभूत खानेपानी पुगेको जनसङ्ख्या 99% पुर्याउने लक्ष्य राखिएको छ, जुन हाल 89% रहेको छ। यी थिए तपाईलाई सम्झन सहज होस् भनी हामीले तयार पारेको 100 र 99 लक्ष्य राखिएका सूचकहरू 15औं योजना अनुसार। र 15औं योजनाको विस्तृत भिडियो हामीले बनाइसकेका छौं, जुन भिडियोको लिंक यो भिडियोको डिस्क्रिप्सनमा रहेको छ। अन्य लक्ष्य र सूचकहरूको बारेमा उक्त भिडियोमा पनि तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
तपाईलाई आयोग तयारी युट्युब च्यानलले प्रस्तुत गरेका सामग्रीहरू के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।